मन्त्री परिषदको कार्यालय राष्ट्रिय योजना आयोग राष्ट्रपति र उपराष्ट्रपति कार्यालय प्रधानमन्त्रीजीको जिम्मेवारीमा पर्दछ अब खर्च कटौतीको प्रस्तुत प्रस्ताव प्रस्तुत गरेर प्रधानमन्त्रीजीको उपस्थिति जरुरी छ कि छैन सभामुख महोदयबाट यो स्पष्ट हुन पाए म आफ्नो प्रस्ताव अगाडि बढाउन सजिलो ठान्छु प्रधानमन्त्रीजीको अन्तर्गतको खर्च कटौतीको प्रस्ताव पेस गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा उपस्थित हुनु जरुरी छ कि छैन अघि नै मैले पत्र पढेर सुनाइसकेको छु मानज्यू प्रधानमन्त्रीजीको आज छैन प्रधानमन्त्रीजीको सट्टामा अर्को मन्त्रीको मैले पत्रै आएको कुराको जानकारी यही सभालाई भर्खरै सुनाइसकेको छु यस्तो सभामुख मे मैले खालि स्पष्ट मात्र गर्न खोजेको देश बाहिर र जिल्ला बाहिर बाहेक प्रधानमन्त्रीज्यू काठमाडौँमा हुनुहुन्छ भने त्यो त अब विदेशीले नजाऊ भनेर भन्नुभयो हो कि प्रधानमन्त्रीजीलाई संसद त उहाँलाई चुनाव गर्ने ठाउँ हो नि अन्त विदेशमा जानुभएको भए यसमा केही छैन अलिकति यसमा सभामुखजीले रुलिङ गर्नु जरुरी देख्छु म अब म आफ्नो खर्च कटौतीको प्रस्ताव पेस गर्दछु गृह मन्त्रालयमा गृहमन्त्रीजीले नेपालको सूचना विदेशीलाई बेचेको विषय यो संसदमा उठाउनु भएको थियो यसबारे के कस्तो कारवाही भइरहेको छ संसदलाई जानकारी हुनु जरुरी छ दुई हजार त्रिसाठी साल यता जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिएको र ती विदेशीका सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने विधेयक पारित जुन भयो त्यो नमिलेको हुँदा त्यसलाई खारेज गर्नु जरुरी छ र सामाजिक सुरक्षा भत्ता वडाका जनप्रतिनिधि मार्फत घर दैलोमा वितरण गराउनु जरुरी छ काठमाडौँ उपत्यकाका औद्योगिक का क्षेत्रहरूमा राखिएका सुरक्षाकर्मीलाई देशको सिमाना सुरक्षामा खताउनु जरुरी छ देशको सन्तुलित विकासको लागि बसाइसराई जिल्लाभित्र मात्र सीमित गर्नु जरुरी छ सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकले राष्ट्रिय परिचय पत्रको लागि स्थानीय तहमा तस्विर खिचाउने काम भइसकेको तर सहितको विवरण बापत ठेकेदारले भुक्तानी पनि पाइसकेको अहिले फेरि तस्विर खिचाउनलाई सिडोर कार्यालय ज्येष्ठ नागरिकहरूलाई धाउन लगाएको यो ठिक भएन र गृह मन्त्रालयमा यो विवरण हुनुपर्छ विवरण कसरी हरायो परराष्ट्र मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेस गर्छु मन्त्रालयलाई दैनिक सात हजार राहदानी छाप्ने काममा सीमित गर्न नहुने युवालाई स्वदेशमा रोजगारी दिनेतर्फ कुटनीतिलाई अगाडि बढाउनु पर्ने प्रधानमन्त्री मन्त्री विदेश जानु अघि संसद वा यसको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूसँग सुझाव लिनुपर्ने लिम्बियाधोराको त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्ने र नेपाली युवालाई भाडाको सिपाही बनाउने सन् उन्नाइस सय उन्चासको गोर्खा भट्टी र नेपाल नेपालको सुरक्षा मामिला भारतीय छातामुनि राख्ने सन सन् उन्नाइस सय पचासको सन्धि खारेज गर्नुपर्ने परराष्ट्र भूमि व्यवस्था गृह मन्त्रालयमाझ जिम्मेवारी एक अर्कोलाई पन्छाउने र खुल्ला सिमाना शिमा सीमाको नेपालको भूमि अतिक्रमण भइरहेकोलाई व्यवस्था गर्ने काम गर्न नहुने करोडौँ करोड रुपियाँ उठाएर रा, राजदूत नियुक्ति गर्न नहुने अखण्ड भारतको नक्सा खारेज गराउनुपर्ने युक्रेनमा रुस विरुद्ध अमेरिकी छडम युद्धलाई निन्दा गर्नुपर्ने प्यालिस्ताइनीहरूको जातीय नरसंहार भूमि कब्जा अविलम्ब रोक्न इजरायली फाँसीवादको विरोध गर्नुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको खर्चको तटिको पेस प्रस्ताव पेस प्रस्ता गर्छु प्रस्त विपट जोखिम न्यूनीकरण संरचना निर्माणमा सहयोग गराउन नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट अनुदानको व्यवस्था गर्ने दाङ उपत्यकालाई पश्चिम नेपालको व्यवस्थित सहर बनाउन चक्रपटसहित पूर्वाधार निर्माण गर्ने सडक निर्माणको नाममा जताततै डोजर चलाएर हिमाल पहाड तराईको स्वरूप बिगार्ने अधिकारीहरूलाई कारवाही गर्ने पूर्व पश्चिम तथा जिल्ला जिल्लामा जोड्ने सडकमा सरकारले नै विद्युत विद्युतीय सार्वजनिक बस सञ्चालन गर्ने देशको समर्थन भूभागमा स्थलमार्ग र पहाड र हिमालमा रजुमार्ग बनाउने सरकारी विकास निर्माणको काम स्थानीय जनताको सहभागिता र अगुवाईमा उपभोक्ता समिति मार्फत वा सरकारी कार्यालयको अमानतमा सम्पन्न गर्ने र सभामुख मौर्य मालिकको दबाबमा सह दबाब सहन नसकेर कुवेतमा सल्यानका नेपाली चेलीद्वारा आत्महत्या भनेर आएको छ यो परराष्ट्र मन्त्रीजीलाई जानकारी छ छा कि छैन र प्रति जग्गा सरकारको हुने सर्वोच्चको थहर तर थको सरकारी जग्गा कमल पोखरीमा पन्ध्र तलाको घर छ र बोडे र चौखेलको कमल पोखरीमा सरकारी जग्गामा पनि घर छ यो गृहमन्त्रीजीलाई थाहा छा छ कि छैन यस्तो विषय सरकारी जग्गा कसले पाउने त्यो पनि स्पष्ट हुन पाए हुन्छ सरकारमा गएकाहरूले नीतिगत भ्रष्टाचार गरेको हुँदा सुशासन कायम नभएको जनगुनासो छ यसमा गृहमन्त्रीजीको मत के छ र साथसाथै यो <clears throat> सरकारले कुवेतमा गैर कानुनी रूपले लाखौँ नेपालीलाई आप्रवासी बनाएको र पैँतिस हजार बढी नेपालीले स्वदेश फर्कन निवेदन दिएको समाचार आयो यसमा सरकारले नै उतै बस्नु भनेर नेपाली जनतालाई गैर कानुनी रूपले किन भनेको होला विदेशमा जेल जीवन बिताइरहेका नेपाली कति छन् परराष्ट्र मन्त्रालयसँग यो रेकर्ड छ कि छैन र प जिल्लामा डेङ्गु सङ्क्रमण देखिएको र सरकार गृह मन्त्रालय यसमा के गर्दैछ बहत्तर जिल्लामा डेङ्गु सङ्क्रमण भएपछि अब नेपाली डेङ्गुबाट मरिसकेपछि मात्र अब सरकारको निन्द्रा खुल्ने हो कि यो विषय पनि गृहमन्त्रीजीले स्पष्ट गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद मान्य सदस्यहरू अब